पोहोर साल उहाँले बजेटको विवरण संसद होइन संसद बाहिर प्रस्तुत गर्दा, आज बोलेकै कुरा सम्झिएर प्रस्तुत गरायो भए त कति राम्रो हुने थियो। उहाँले त्यस बेला अर्थतन्त्र 6.5% वृद्धि हुनेछ भन्नु, सरकार त फिर्यो नि, तपाईँहरूको घोषणाको कार्यक्रम अहिले कसरी आउँछ? आएन स्वाभाविक हो, यति त सम्झिदिनु पऱ्यो भन्ने मेरो अनुरोध मात्रै हो कि त्यो पनि बिर्सिनु भयो, मैले सम्झाउनै पर्ने हो। भूमिका बदलिया छ, भूमिका बदलिया छ भन्ने बित्तिकै हामीले भन्ने कुरा आकाश जमिनले फरक पनि हुनु हुँदैन। म चुनौती दिएर भन्न चाहन्छु, 1, 2, 3, 4 बजेट तपाईँहरूले राखेको भए कुन चाहिँमा चाहिँ प्राथमिकता स्पष्ट थियो? अहिले पनि प्राथमिकता हुनु हुँदैन भने जसरी नै भन्नुभयो, रेल पनि आयो, पानी जहाज पनि आयो, बडो खुसी छ भनेर। अहिले प्रतिनिधि सभा यहीँ छ, यो बजेट प्रतिनिधि सभाले पारित गर्ने हो, 6-7 महिना अवधि भनेर पनि प्रतिनिधि सभा जुन दिनसम्म छ त्यो दिनसम्म रहन्छ, त्यो दिनसम्म प्रतिनिधि सभाबाट अनुमोदन गर्ने बजेटलाई तपाईँले संसद छलेर संसद विघटन गरेर अनि बजेट पनि भन्न नमिल्ने गरी प्रतिनिधि सभाभन्दा बाहिर बजेट प्रस्तुत गर्नु हो। आफ्नो बजेट पढ्नुहोस् न, निर्वाचनको घोषणा गरेपछि तपाईँले गरेको बजेट र अहिलेको बजेटलाई तुलना गर्नुहोस्। पोहोर साल मैले गरेका थिएँ, योपालि उहाँले गर्नुभयो, तर उहाँले राम्रै गर्नुभयो, म प्रतिनिधि सभाबाट भागेर गरेको थिएँ, उहाँ प्रतिनिधि सभामा बसेरै गर्नुभएको छ भन्ने मात्रै बुझिदिए पुग्छ। अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 79-80 बजेट बारेमा नेपाली काङ्ग्रेस र आफ्नो धारणा राख्नलाई उपस्थित भएको छु। मलाई पनि बजेटका बारे बजेटको मूल दिशा ठिक छ, बजेट यो अवस्थामा योभन्दा पृथक ढङ्गको आउन सक्ने थिएन, जस्तो आउनुपर्ने थियो त्यही आथ्यो आछ। त्यो त्यसैले मैले अर्थमन्त्रीलाई मूलत धन्यवाद दिनुपर्दछ कि ठिक प्राथमिकताहरू समातेर अर्थमन्त्रीले गर्नुपर्ने ल्याउनुपर्ने खालको बजेट ल्याउनु भएको छ। तथापि मलाई पनि केही विषयमा टिप्पणी गर्ने मन थियो, तर मभन्दा अगाडिका वक्ता मान्य ले बोल्या सुनेपछि मलाई त्यसको कुनै आवश्यकता बाँकी रहेन जस्तो लाग्छ। खालि यति मात्रै भन्ने मनमा आयो, एउटा विचार चाहिँ एउटा तरङ्ग चाहिँ मेरो मनमा उठिरह्यो। पोहोर साल उहाँले बजेटको विवरण संसद होइन संसद बाहिर प्रस्तुत गर्दा, आज बोलेकै कुरा सम्झिएर प्रस्तुत गरायो भए त कति राम्रो हुने थियो। उहाँले त्यस बेला अर्थतन्त्र 6.5% वृद्धि हुनेछ भन्नु, कोभिडले थल्लिया थियो मुलुक, खोप लगाउन सुरु पनि गरेका थिएनौँ, 6.5 भन्नुभयो, आज 8 भन्दाखेरि उहाँलाई अचम्मै जस्तो लाग्यो। 6.5% मुद्रास्फीति हुन्छ भन्नुभएको थियो, आज 7 हुन्छ भन्दाखेरि उहाँलाई त्यतिले पनि पुग्दैन जस्तो लागेको छ। मैले यति भन्छु, भूमिका बदलिया छ, भूमिका बदलिया छ भन्ने बित्तिकै हामीले भन्ने कुरा आकाश जमिनले फरक पनि हुनु हुँदैन। हो, चालु खर्च 30% संशोधित भन्दा अन्य तहमा जाने खर्च 10%, समग्र चालु खर्च 21.7%, पुँजीगत 26.7%, वित्तीय व्यवस्था 32.2%, यी सबै कुराहरू चुनौतीपूर्ण छन्, काम गर्न सकिन्छ, गर्नुपर्छ भन्ने मलाई लाग्छ। राजस्वको वृद्धिबारेमा उहाँले भन्नुभयो 21.8, उहाँले आफैले प्रस्तुत गरेका संसदभित्र संसद बाहिर दुइटै बजेटलाई हेर्नुभयो भने त्योभन्दा कम राख्नुभएको थिएन कहिले पनि। अर्थतन्त्रको स्वाभाविक गति, त्यस पछाडि प्रचलित मूल्य मुद्रास्फीति समेतका कारणले आउने हुन्छ, र त्यसरी कर उठाउने हाम्रो क्षमताको वृद्धिबाट पनि त्यतातर्फ हामी सजिलै पुग्छौँ। गरिबी निवारण हुन्न भन्नुभयो, गरिबी निवारण कसरी हुन्छ, मूलत अर्थतन्त्रको संरचना के छ, मैले उहाँलाई बताइराख्नु पर्दैन, बताउन चाहन्न पनि। मैले यति भन्छु, हो, आन्तरिक ऋण बढ्दैछ, त्यसले सृजना गरे समस्या छ, तर यो ऋण त विरासतमा प्राप्त भयो हो नि त, ऋण उठाउनु पर्ने अथवा वित्तीय व्यवस्था गर्नलाई हुने खर्च हामीले नयाँ सृजना गरे होइन। एकपल्ट फर्केर हेर्ने हो भने यो संसद पहिले निर्वाचित भएर आउँदाखेरि ऋण वैदेशिक र आन्तरिक कहाँ थियो, हामीले तिर्नुपर्ने वित्तीय व्यवस्थाको अवस्था के थियो, र तपाईँहरूले छोड्ने बेलामा कहाँ पुग्यो, त्यसलाई ठन्डा दिमागले एकपल्ट हेर्नु भने त्यसको जिम्मा त हामीलाई लाउन सक्नुहुन्न नि, अरू सबै जिम्मा दिए हुन्छ, यो जिम्मा किन लाउनुहुन्छ। अब ट्रेन्डको कुरा गर्ने भने सार्वजनिक ऋणको वृद्धिको ट्रेन्डको मैले भनिहालेँ, राजस्व अनुमानको, चालु खर्चको, पुँजीगत खर्चको,
ऋण बढ्दै गएपछिको वित्तीय व्यवस्था, यी सबै स्वाभाविक हुन्। व्यापार घाटा घट्ने क्रम बढ्ने क्रम, चालू खाता घाटा बढ्ने क्रम, वैदेशिक मुद्रा संक्षेपमा दबाव पर्ने क्रम र विप्रेसन प्रतिको हाम्रो निर्भरता नौ महिनादेखि सुरु भयो र यी त जस्ताको त्यस्तै थिए नि, त्यही विरासतमा प्राप्त भएको छ। यी अर्थतन्त्रको चुनौतीलाई को सत्तामा छ र को सत्तामा छैनबाट परिवर्तन हुँदैन, यसका बारेमा गम्भीर छलफल गर्नलाई हामी जहिले पनि तयार हुनुपर्छ भन्ने मलाई लाग्छ। कोभिडको प्रभाव अब त्यस पछाडि बिस्तारै अब कोभिड पछिको लयमा फर्किँदै गएको अर्थतन्त्रमा आयात बढ्नु स्वाभाविक हो, उद्योगलाई चाहिन्छ, व्यवसायलाई चाहिन्छ, आम नागरिकको उपभोगको संरचनामा चाहिन्छ, अनि दबाब अलिकति विस्तारित छ, तर यो स्वाभाविक ट्रेन्ड हो। केही महिनाभित्रै यो करेक्सन आफै हुन्छ, त्यसमा मैले बुझाइराख्नु पर्दैन, कुनै पनि सामान्य अर्थशास्त्रको ज्ञान हुने मानिसले जान्ने कुरा हो। प्राथमिकीकरण डिफ्युज छ, एक ठाउँमा रहेन भन्नुभयो, यो चाहिँ विरासतमा प्राप्त भएको होइन र कुन चाहिँ बजेट पढ्ने, म चुनौती दिएर भन्न चाहन्छु, एक दुई तिन चारवटा बजेट तपाईँले राखेको कुन चाहिँमा चाहिँ प्राथमिकता स्पष्ट थियो। अहिले पनि प्राथमिकता हुनुहुँदैन भने जसरी नै भन्नुभयो, रेल पनि आयो, पानी जहाज पनि आयो, बडो खुसी छ भनेर भने प्राथमिकता हुनुहुँदैन भन्ने भन्दा त अर्को अर्थ त लाग्दैन होला नि। त्यो भने 70 वर्षबाट 68 वर्ष भयो भन्नेमा चिन्ता व्यक्त गर्नुभयो, अनि 5000 किन भएन भन्नुभयो, सरकार त फेरियो नि, तपाईँहरूको घोषणाको कार्यक्रम अहिले कसरी आउँछ, आएन स्वाभाविक हो, यति त सम्झिदिनु पऱ्यो भन्ने मेरो अनुरोध मात्रै हो, कि त्यो पनि बिर्सिनु भयो, मैले सम्झाउनै पर्ने हो। बजेटले कृषि क्षेत्रमा मूलत आयात प्रतिस्थापनका लागि, त्यसपछि उत्पादन वृद्धिका लागि जुन जुन बाटो समाता छ, त्यो बाटो ठिक बाटोमा छौँ हामी, त्यो बाटो बारेमा म विशद छलफल पनि गर्न चाहन्न। तलब वृद्धि तपाईँहरूले बेला बेलामा भन्नु नै भएको थियो, योपालि हुनु स्वाभाविक थियो, ढिलो भएको थियो, तलब वृद्धि भयो, तलब वृद्धि भएकोमा खुसी व्यक्त गर्ने बाहेक अर्को बाटो त कसैसम्म छ जस्तो लाग्दैन। उद्योग क्षेत्रका लागि सरकारले ठिक बजेटको बाटो ल्याएछ, निजी सार्वजनिक साझेदारी, नवप्रवर्तनमा नयाँ केही कुराहरू असाध्यै राम्रोसँग आएको छ, त्यसको सबैले मुक्त कण्ठले प्रशंसा गर्नुपर्दछ। कर छुट, कर दरको राहत आदिका कुराहरूले निश्चित रूपमा अर्थतन्त्रलाई चलायमान बनाउनेछ। कोभिड पछाडिको सामान्यमा फर्किँदै गएको अर्थतन्त्र, लय समात्दै गएको अर्थतन्त्रले वृद्धि ल्याउँछ, त्यही 8% पुग्छ, योपालि पक्का मानुस 8% पुग्छ। मूल्य वृद्धिका बारेमा पनि 7% बढी जानुपर्ने कुनै खण्ड देख्थेन। अब नवीकरणीय ऊर्जा, जलाशयुक्त आयोजना, प्रसारण लाइन निर्माणको, उत्पादन वृद्धिको, उत्पादनमा नयाँ संरचनाहरूको खोजी, यो स्वाभाविक रूपमा ऊर्जा वृद्धि हुन्छ, 838 मेगावाट सजिलै थपिन्छ, त्यस पछाडिको वर्षमा पनि थप्नलाई समस्या हुँदैन, यसबारेमा जुनसुकै बेला पनि छलफल गर्न सकिन्छ। शिक्षामा प्रौद्योगिकी शिक्षा, स्वास्थ्य बिमा र लामो र रोगबाट र जुन रोगबाट असाध्यै कठिनाइ हुन्छ त्यहाँ जुन किसिमको सुविधा दिने सरकारले बाटो ल्याएछ त्यो उचित छ, ठिक छ। पर्यटनको र पर्यटनको विकासका लागि, पूर्वाधार विकासका लागि जसरी आपसी स्वामित्व, प्राइभेट पब्लिक पार्टनरसिप, विदेशी लगानी, स्वदेशी लगानी, त्यसबारेमा नयाँ केही बाटाहरू, नयाँ केही उपायहरूको खोजी यो बजेटले गरेको छ, त्यसरी निश्चित रूपमा एउटा बाटो र एउटा बाटो समाजलाई अर्थतन्त्रले भन्ने लाग्छ मलाई। पूर्वाधार निर्माणका लागि हावादारी सपनाभन्दा साँच्ची अर्थमा एउटा बाटो चाहिँ लिन्छ भन्ने मलाई लाग्छ। बजेट भन्नुभयो निर्वाचनमुखी छ, दीर्घकालीन प्रभाव हुनु भएन भनेर, मैले यति मात्रै भन्छु। अघिल्लो वर्ष 2078 साल जेठ 8 गते प्रतिनिधि सभा विघटन भयो, पूर्ववक्ता मान्यले 2078 साल जेठ 15 गते बजेट प्रस्तुत गर्नुभयो, प्रतिनिधि सभाभन्दा बाहिर बजेट प्रस्तुत गर्नुभयो। आफ्नो बजेट पढ्नुहोस् न, निर्वाचनको घोषणा गरेपछि तपाईँले गरेको बजेट र अहिलेको बजेटलाई तुलना गर्नुहोस्। अहिले प्रतिनिधि सभा यहीँ छ, यो बजेट प्रतिनिधि सभाले पारित गर्ने हो, 6-7 महिना अवधि भने पनि प्रतिनिधि सभा जुन दिनसम्म छ त्यो दिनसम्म रहन्छ, त्यो दिनसम्म प्रतिनिधि सभाबाट अनुमोदन गर्ने बजेटलाई तपाईँले संसद छलेर, संसद विघटन गरेर, अनि बजेट पनि भन्न नमिल्ने गरी सार्वजनिक खर्चको जानकारी भनेर प्रस्तुत गर्नुपर्ने परिस्थितिसँग तुलना गर्नु उचित भएन। तपाईँले निर्वाचनको घोषणा गरेर निर्वाचनलाई प्रभावित गर्ने खालको जे जे भाषा प्रयोग गर्नुभएको थियो त्योभन्दा निकै कम भाषा छ। तर मैले यति चाहिँ भन्नुपर्छ, अब आजको जमाना पूर्व अर्थमन्त्रीजी, मान्य सदस्यजीसँग मेरो मित्रता पनि लामो छ, नातो पनि पर्छ, त्यसैले समकालीन नेपालमा
नाता पर्ने ठाउँमा धेरै चर्को र तीव्र आलोचना तिखो आलोचना पनि गर्नु हुँदैन। त्यसैले यतिमै मैले त्यहाँ छुट्याएँ, अब यता उतातर्फ जान्न म। अब मैले हिजो पूर्व अर्थमन्त्री खतिवडाजी जसले तिनवटा बजेट प्रस्तुत गर्नुभयो उहाँको सुन्दै थिएँ। भूमिका बदलिएसँगै हामीहरू व्यावसायिक र बौद्धिक सीमा र परिधिको आवरण चाहिँ पहन्छौँ, त्यहाँभन्दा बाहिर जाँदैनौँ। तर टिप्पणी चाहिँ भूमिका जसरी बदलिन्छ टिप्पणी पनि त्यसै गरी बदलिन्छ। उहाँको हिजोको अन्तर्वार्ता पनि त्यो फरक त्योभन्दा फरक रहेन। मैले उहाँका बारेमा, उहाँलाई ल्याएको बजेटका बारेमा, ऋणको सीमाका बारेमा जे बोल्थेँ त्यो बारेमा उहाँले हिजो अहिलेको बजेट बारेमा बोलेको कुरामा केही पृथकता देखेन। कति दिन हामी यही काम गर्ने? भूमिका बदल्यो भन्ने बित्तिकै एउटा ठाउँबाट अर्को ठाउँमा छलाङ मारेर आफ्ना टिप्पणीहरू राख्ने? यो बाटोलाई छोडौँ, यो बाटोलाई छोडौँ। मलाई लाग्छ यस्ता टिप्पणीबाट न अर्थतन्त्रको संरचना बदलिन्छ, न अर्थतन्त्रको सम्भावना बदलिन्छ, न कार्यान्वयन गर्ने क्षमता बदलिनमा हाम्रो परिवर्तन नै आउँछ। यो सबै कुरा गर्दाखेरि मलाई अब यतातर्फ धेरै कुरा गर्नु छैन। अर्थमन्त्रीजीले जसरी बजेट प्रस्तुत गर्नुभएको छ, अब थुप्रै मान्य सदस्यहरूले यसका बारेमा कुरा राख्नुहुन्छ, त्यसैले मैले यो बजेटका बारेमा धेरै ठुलो प्रतिरक्षा गर्नुपर्ने छैन। फेरि आक्रामक पनि यो ठाउँबाट जसले हुनुभएको छ उहाँहरूले आफैलाई हेरेर, पोहोर साल मैले गरेका थिएँ, योपालि उहाँले गर्नुभयो तर उहाँले राम्रै गर्नुभयो, म प्रतिनिधि सभाबाट भागेर गरेका थिएँ, उहाँ प्रतिनिधि सभामा बसेरै गर्नुभएको छ भन्ने मात्रै बुझिदिए पुग्छ, त्यहाँभन्दा बढी म टिप्पणी गर्दिनँ। अघि नै भने नातो छँदैछ, समकालीन नेपालमा नाता चाहिँ जोगाउनै पर्छ।